हेलो नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को फाइनल एकाउन्ट को क्वेसन गर्न गइरहेछौँ। जुन क्वेसन हो 2069 सेट बी क्वेसन नम्बर 14। क्वेसन यसरी दिएको छ, द ट्रायल ब्यालेन्स अफ ए कम्पनी एज अन 31 क्षेत्र इज गिभन बिलो भनेर पर्टिकुलर डेबिट साइड दियो, पर्टिकुलर क्रेडिट साइड दिएको छ है। हामी क्वेसन सुरु गर्दा जहिले पनि एडिसनलबाट सुरु गर्ने। एडिसनलमा हेर्नुहोस्, क्लोजिङ स्टक भ्यालु दिएको छ नम्बर 1 मा। क्लोजिङ स्टक भ्याल्युड एट रुपिज 50,000, यो कहीँ पनि टिक लाउनु पर्दैन माथि। त्यसपछि प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन दिएको छ। ब्याड डेब्ट्स जहिले पनि डेप्टर्सबाट काटिन्छ, डेप्टर्समा टिक लाउनुहोस्। त्यसपछि प्रिपेड रेन्ट छ, रेन्टमा टिक लाउनुहोस्। वेजेस ड्यू छ, वेजेसमा टिक लाउनुहोस्। ट्रान्सफर टु जेनरल रिजर्भ रुपिज 20,000, माथि क्रेडिट साइड हेर्नुहोस्। क्रेडिट साइड कतै पनि जेनरल रिजर्भ भनेर दिएको छैन, त्यसो भए कहीँ टिक लाउनु पर्दैन। प्रपोज डिभिडेन्ड एट द रेट 10% अन पेड अप क्यापिटल, प्रपोज डिभिडेन्ड कहीँ पनि टिक लाउनु पर्दैन, यो जहिले पनि सेयर क्यापिटलबाट काटिन्छ। यति गरिसकेपछि अब हामी क्वेसन सुरु गर्छौँ। क्वेसन मसँग ओल्ड इज गोल्डको बुक अहिले नभएर चाहिँ स्क्रिनबाटै गरिरहेको, म फोनबाटै गरिरहेको छु होइन। तपाईँहरू चाहिँ बुक हेरेर चाहिँ सोल्युसन हेर्नुहोस्, एकदम धेरै इफेक्टिभ हुन्छ। स्टार्ट गरौँ। हामीले क्वेसन हेरिसक्यौँ स्क्रिनमै। 2069 सेट बी क्वेसन नम्बर 14 को क्वेसन हामी गर्न गइरहेछौँ। क्वेसन जहिले पनि सुरुबाट गर्नुहोस् होइन, एडिसनल सबै टिक लगाइसकेको छ। क्वेसन डेबिट क्रेडिट साइड भनेर दिएको छ, हामी जहिले पनि डेबिट साइडबाट सुरुदेखि गर्छौँ। सुरुमा दिएको छ ओपनिङ स्टक टु ओपनिङ स्टक ट्रेडिङमा ओपनिङ स्टक 30,000 भनेर दियो। त्यसपछि पर्चेज दिएको छ, पर्चेज पनि ट्रेडिङमै पर्चेज। र पर्चेज लेख्दाखेरि जहिले पनि के थाहा हुनुपर्छ, पर्चेजमा पर्चेज रिटर्न हुनसक्छ। यो कहाँ खोज्ने? क्रेडिट साइडमा खोज्ने। क्रेडिट साइडमा कतै पनि पर्चेज रिटर्न भनेर दिएको छैन र कुनै एडिसनल पनि छैन यसमा, त्यही भएर सिधै हामी लेख्छौँ 3,50,000, 3,50,000। अनि त्यसपछि रेन्ट दिएको छ, रेन्ट हाम्रो आउँछ पिएलमा र रेन्टमा टिक लगाइरहेछ, एडिसनल छ है। एडिसनल छ भने भित्रै राख्नु पर्यो, 20,000 भित्रै राख्ने। अनि एडिसनल के छ त? प्रिपेड रेन्ट भनेको लेस गर्नुपर्छ पहिले तिरेको प्रिपेड रेन्ट कति छ? 2,000 घटाएपछि 18,000 होइन। र एडिसनल दुई ठाउँमा हुन्छ, यो कहाँ जान्छ? यहाँ ब्यालेन्स सिटको पनि मैले सबै फर्मेट गरेर हेडिङहरू पनि लेखिसकेको छ। करेन्ट एसेसमा आउँछ प्रिपेड रेन्ट 2,000। त्यसपछि रेन्ट पछि छ वेजेस हाम्रो ट्रेडिङमा वेजेस 50,000 र वेजेसमा पनि टिक लागिरहेछ है। त्यसो भए भित्र राख्नु पर्यो, मिस्टेक गर्ने होइन, मिस्टेक हुनसक्छ। र यसको एडिसनल के छ? आउटस्ट्यान्डिङ वेजेस छ, त्यसो भए आउटस्ट्यान्डिङ वेजेस एड गर्ने। एडिसनलमा हेर्नुहोस् कति छ आउटस्ट्यान्डिङ वेजेस, 10,000 दिएको छ। 50,000 र 10,000 गरेर 60,000 हुन्छ। र यो आउटस्ट्यान्डिङ दुई ठाउँमा हुन्छ, लायबिलिटिजमा जान्छ आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस 10,000, एडिसनल दुई ठाउँमा। त्यसपछि वेजेस पछि छ कल्स इन एरियर्स। क्वेसनमा हेर्नुहोस् है, कल्स इन एरियर्स छ। र कल्स इन एरियर्स के हुन्छ? जहिले पनि सेयर क्यापिटलबाट घटाइन्छ, सेयर क्यापिटल यसरी लेख्ने। र अहिले कति अमाउन्ट छ मलाई थाहा छैन, मैले यहाँ लेस गरिदिएँ। कल्स इन एरियर्स जे आउँछ अगाडिमा त्यो लेख्ने हो पालै पालो। र कल्स इन एरियर्सको अमाउन्ट छ 10,000 छ। 10,000 हामी घटाएर यहाँ लेख्ने हो। अहिले अमाउन्ट मलाई थाहा छैन, तपाईँहरूले हेरेर लेख्नु भने लेख्नुहोस्। म चाहिँ कतिखेर सेयर क्यापिटल आउँछ त्यतिखेर लेखेर चाहिँ माइनस गर्ने। अब कल्स इन एरियर्स पछि छ क्यारिएज मात्र भयो भने ट्रेडिङमा जान्छ। क्यारिएज भनेर कति छ? 20,000, क्यारिएज भने 20,000। त्यसपछि क्यारिएज पछि छ स्यालेरिज पिएलमा
स्यालेरिज भनेर 60,000 छ। अनि स्यालेरिज पछि छ डिभेन्चर इन्ट्रेस्ट पनि यही आउँछ। डिभेन्चर इन्ट्रेस्ट पिएलमै आउँछ। तर हिडन एडजस्टमेन्ट भनेको कि त डिभेन्चरमा हुन्छ कि त एडिसनलमा हुन्छ। यो इन्ट्रेस्ट अन डिभेन्चरको लेख्दाखेरि जहिले पनि क्रेडिट साइड हेर्नुहोस् है। डिभेन्चर 10% भनेर दिएको छ। 10% डिभेन्चर भनेर 1 लाख दिएको छ नि। यो 1 लाखको ब्याज इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ 10%। 1 लाखको 10% हो 10,000। 10,000 ब्याज तिर्नुपर्छ। यहाँ डेबिट साइडमा हेर्नुहोस् डिभेन्चर इन्ट्रेस्ट भनेर कति मात्र दिएको छ 5,000 मात्र दिएको छ। भनेपछि 5,000 अझै तिर्न बाँकी छ। तिर्नुपर्ने 10,000 हो तर कति मात्र तिरेको छ 5,000। यसलाई नै हिडन एडजस्टमेन्ट भनिन्छ है। नोट गर्नुहोस् यहाँ बिगार्ने होइन, धेरैले बिगार्ने भनेको यही हो। त्यसो भए डिभेन्चर इन्ट्रेस्ट भनेर दियो। डिभेन्चर इन्ट्रेस्ट भनेर 5,000 भित्रै राख्नु पर्यो। किन भित्रै? यहाँ चाहिँ हिडन छ। हिडन के तिर्न बाँकी। त्यसो भए आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति तिर्न बाँकी छ अझ 5,000। 5,000 कति भयो भने त्यसपछि 10,000। 10,000 तिर्नु पर्नेमा 5,000 मात्र तिरेको थियो र 5,000 हामीले थपेको। अब यो एडिसनल हिडन एडिसनल पनि दुई ठाउँमा तिर्न बाँकी भनेको लायबिलिटिज हो, करेन्ट लायबिलिटिज। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, यो इन्ट्रेस्ट भनेको डिभेन्चरको इन्ट्रेस्ट हो है, तिर्न बाँकी 5,000। यसलाई नै हिडन एडजस्टमेन्ट भनिन्छ। त्यसपछि डिभेन्चर इन्ट्रेस्ट पछि डेप्टर्स हाम्रो करेन्ट एसेट्समा हुन्छ र डेप्टर्समा पनि टिक लगाइरहेछ। डेप्टर्समा टिक लगाइरहेछ भने अमाउन्ट भित्रै राख्नु पर्यो र डेप्टर्सको अमाउन्ट छ 90,000। र यसको एडिसनल के छ? प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन्ड। प्रोभिजन फर ब्याड डेब्ट्स छ, त्यसो भए लेस गर्ने हो। प्रोभिजन फर ब्याड डेब्ट्स मेन्टेन्ड एट 5% भनेको 5% काट्नु रे। 90,000 को 5% हो 4,500 र 4,500 घटाएपछि हुन्छ 85,500 र एडिसनल दुई ठाउँमा हाम्रो यहाँ आउँछ प्रोभिजन फर ब्याड डेब्ट पिएल अकाउन्टमा ब्याड डेब्ट्स 4,500। त्यसपछि ब्याड डेप्टर्स पछि छ मेसिनरी हाम्रो फिक्स एसेट्समा। मेसिनरी कुनै पनि एडिसनल छैन। मेसिनरी 1,50,000। मेसिनरी पछि छ ल्यान्ड एन्ड बिल्डिङ पनि कुनै एडिसनल छैन। ल्यान्ड एन्ड बिल्डिङ भनेको 3 लाख। ल्यान्ड एन्ड बिल्डिङ भनेर कति दिएको छ 3 लाख दिएको छ। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ पछि छ जेनरल एक्सपेन्सेस पिएल अकाउन्टमा। जेनरल एक्सपेन्सेस पिएल अकाउन्टमा 35,000। अनि त्यस्तै ब्याड डेब्ट्स दिएको छ टु ब्याड डेब्ट्स। कन्फ्युज हुने होइन, एडिसनलको लेखेको छ यहाँ एक ठाउँ राखेर लेखिने हुन्छ, छुट्टै लेखिने हुन्छ, केही फरक पर्दैन। ब्याड डेब्ट्स 5,000। अनि त्यसपछि ब्याड डेब्ट्स पछि छ गुडविल भनेको फिक्स एसेट्स हो। गुडविल 50,000। अनि त्यसपछि गुडविल पछि छ क्यास 45,000। डेबिट साइडको सबै इन्ट्री हामीले गऱ्यौँ, कुनै पनि छुट्या छैन, सिरियली गरेको छ, त्यही भएर कुनै पनि छुट्या छैन। अब क्रेडिट साइडमा हेरौँ। क्रेडिट साइडमा सेल्स दिएको छ। सेल्स हाम्रो ट्रेडिङमा र बाई सेल्स लेख्दाखेरि रिटर्न हुनसक्छ। यदि रिटर्न भएको भए हामीलाई पहिल्यै थाहा हुन्थ्यो। किनकि सेल्स रिटर्न डेबिट साइड दिएको हुन्छ। त्यसो भए सेल्स रिटर्न छैन। यदि भएको भए हामीलाई पहिल्यै थाहा भइसकेको हुन्थ्यो। 6,50,000 भनेर दिएको छ। त्यसपछि सेयर क्यापिटल 4 लाख। सेयर क्यापिटल 4 लाख र अघि नै कल्स इन एरियाज 10,000। त्यसो भए 3,90,000 यो घटाएर। अनि 10% डिभेन्चर 1 लाख दिएको छ र यसको हिडन एडजस्टमेन्ट हामीले गरिसक्यो, हिडन एडिसनल गरिसक्यो। क्रेडिटर्स दिएको छ लायबिलिटिज, करेन्ट लायबिलिटिज। क्रेडिटर्स दिएको छ 30,000। अनि त्यसपछि
प्रोभिजन फर ब्याड डेट्स दिएको छ, क्रेडिट साइड दिएको छ, प्रोभिजन फर ब्याड डेट्स क्रेडिट साइड दिएको छ भने पिएल अकाउन्ट क्रेडिट साइड नै प्रोभिजन फर ब्याड डेट्स क्रेडिट साइड ब्याड डेट्स दिनुको मतलब हामीलाई यो ब्याड डेट्स इन्कम हो, आएको हो, पछि आएको हो भनेर बुझिन्छ। 6000 अनि त्यस्तै पिएल एप्रोप्रिएसन दिएको छ, पिएल एप्रोप्रिएसन अकाउन्टमा क्रेडिट साइड बाई ब्यालेन्स बिवाडी भनेर 34,000 बक्सभित्रको ट्रायल ब्यालेन्सको सबै हामीले लेखिसक्यौँ, कुनै पनि छुट्या छैन। अब हामी चेक गर्छौँ एडिसनलमा सुरुमा क्लोजिङ स्टक छ, लेखेको छैन भने लेख्नुहोस् दुई ठाउँमा एडिसनलहरू बाई क्लोजिङ स्टक भनेर 50,000 अर्को क्लोजिङ स्टक क्लोजिङ स्टक 50,000 त्यस्तै क्लोजिङ स्टक पछि छ प्रोभिजन फर ब्याड डेट्स टु बी मेन्टेन 5%। प्रोभिजन फर ब्याड डेट्स हामीले डेप्टर्सबाट काटेको 5% र दुई ठाउँमा लेखेर चेक गरौँ है, लेखा छ भने पनि चेक गर्ने हो, लेखा छ कि नै भने छुट्न सक्छ नि कहिलेकाहीँ 4500। अनि त्यस्तै छ प्रिपेयर्ड रेन्टमा हामीले घटाएको छ रेन्ट, अनि अर्को घटाएर चाहिँ यहाँ लेखेको छ दुई ठाउँमा, चेक गर्नु नै। वेजेस वेजेसमा एड गरेको छ, ड्यू भनेको आउटस्ट्यान्डिङ हो र अर्को लेखा चाहिँ आउटस्ट्यान्डिङ वेजेस भनेर। त्यस्तै ट्रान्सफर टु जेनरल रिजर्भ दिएको छ र ट्रान्सफर टु जेनरल रिजर्भमा एडिसनलमा दिएको छ र माथि केही पनि छैन यसको रिलेटेड र यो कहाँ जान्छ, एउटा हाम्रो पिएल एप्रोप्रिएसनमा आउँछ टु जेनरल रिजर्भ भनेर 20,000 एडिसनलको दुई ठाउँमा, अर्को हाम्रो जेनरल रिजर्भ आउँछ रिजर्भ एन्ड सरप्लसमा। जेनरल रिजर्भ 20,000 त्यसपछि जेनरल रिजर्भ पछि छ प्रपोज डिभिडेन्ड एट 18% अन पेड अफ क्यापिटल। यो डिभिडेन्ड जहिले पनि क्यापिटलबाट काटिन्छ। प्रपोज डिभिडेन्ड हाम्रो पिएल एप्रोप्रिएसन आउँछ प्रपोज डिभिडेन्ड के भनेको छ 10% भनेको 10% जहिले पनि पेड अफ क्यापिटल भनेको छ सेयर क्यापिटल र सेयर क्यापिटल भनेको 4 लाख दिएको छ र यदि कल्स इन एरियर्स दिएको छ भने 10% हामीले 4 लाखको होइन 3,90,000को हामीले 10% काट्नु पर्ने हुन्छ। त्यसो भए 10% भनेको 39,000 र यो प्रपोज डिभिडेन्ड पनि दुई ठाउँमा जान्छ र अर्को यो कहाँ जान्छ करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनको प्रोभिजनमा जान्छ प्रपोज डिभिडेन्ड। दुई ठाउँ हामीले लेख्यौँ, यति हो एडिसनलमा दिएको अरू कुनै पनि छैन। यति गरिसकेपछि फेरि चाहिँ चेक गरिराख्ने होइन कि म के छुटाएँ भनेर, हामीले सिरियली गरिरहेछौँ, सिरियली लाइन बाई लाइन गरिरहेछौँ, त्यही भएर छुट्ने चान्सेस हुँदैन अनि यति चाहिँ हामी कन्फिडेन्स हुने हो। अब चाहिँ यति गरिसकेपछि ब्यालेन्स गर्नुहोस्, ब्यालेन्स गर्दाखेरि दुई साइड हेर्नुहोस् कुन साइड धेरै जस्तो लागिरहेछ। यदि हेरेर चाहिँ थाहा पाइँदैन भने क्यालकुलेट गर्नुहोस् र हेरेर त अब थाहा पाउनु भयो भने झनै राम्रो। 6,50,000 50,000 7 लाख यो साइड धेरै छ, त्यसो भए दुईटै साइड लेख्नु पर्यो। यो साइड नपुगेकोलाई ग्रोस प्रफिट सिवाइडी कतिले पुगेन त यहाँ नपुगेको अमाउन्ट सबै एड गर्ने होइन, कति पुग्दैन त्यो चाहिँ यहाँ राख्नु पर्यो। 2,40,000 यो पुग्दैन। यो चाहिँ 2,40,000 कहाँ आउँछ हाम्रो यहाँ आउँछ पिएल अकाउन्टमा, पिएल अकाउन्टको क्रेडिट साइडमा के भनेर आउँछ बाई ग्रस प्रफिट बिवाडी 2,40,000। अब कुन साइड धेरै त डेबिट साइड कि क्रेडिट साइड धेरै, यसो हेर्दाखेरि ए साइड धेरै छ हैन, त्यसो भए 2,46,000 यहाँ पनि कति हुनु पर्यो 2,46,000 नै हुनु पर्यो। यो साइड नपुगेकोलाई 2 नेट प्रफिट सिवाडी कतिले पुग्दैन त नपुगेको हो नेट प्रफिट 1,13,500 पुग्दैन, क्यालकुलेटर चलाउनुहोस्। अनि यो फेरि कहाँ जान्छ पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा जान्छ बाई नेट प्रफिट भनेर कति 1,13,500। अब यसो हेर्दाखेरि कुन साइड धेरै, यो साइड धेरै हो, कति धेरै त 1,47,500
र यहाँ नपुगेकोलाई 2 ब्यालेन्स सिवाइडी कतिले नपुगेको त नपुगेकोले 88,500 ले पुग्दैन र यो ब्यालेन्स सिडी कहाँ जान्छ रिजर्भ एन्ड सरप्लसमा जान्छ रिजर्भ एन्ड सरप्लसमा जान्छ र यहाँ हामीले के लेख्छौँ पिएल एप्रोप्रिएसन एकाउन्ट सरप्लस राखिने हुन्छ 88,500 र यति गरिसकेपछि अब हाम्रो ब्यालेन्स सिटको एसेस र लाइबिलिटिज बराबर हुनु पर्यो यसो क्याल्कुलेसन गर्दाखेरि एड गर्दाखेरि सबै यहाँ अथराइज क्यापिटलमा केही पनि छैन है निल भयो इन्भेस्टमेन्टमा पनि केही पनि आएन निल छ अनि अर्को मिसलेनियस एक्सपेन्डिचर पनि केही पनि आएन यहाँ पनि निल छ सबै लाइबिलिटिज एड गर्दाखेरि आउँछ 6,82,500 र यहाँ पनि कति नै आउनु पर्यो 6,82,500 नै आउनु पर्यो यति गरिसकेपछि हाम्रो 12 मार्क्स आयो हेर्दै गर्नुस् हैन बुझ्नु भएको छैन भने कुन क्वेशन गाह्रो भएको छ कमेन्ट गर्नुस् लाइक गरिदिनुस् र साथीलाई चाहिएको छ भने साथीलाई शेयर गरिदिनुस् हस्त धन्यवाद